अदर ल्याङ्ग्वेज नेपाली नै हो। दिपेन्द्र कडेलजीको विज्ञतामा कसैलाई शंका छैन, उहाँको रिसर्च एक्सिलेन्ट छ, फाइन छ, र उहाँ र मैले सल्लाह गरेर नि वास्तवमा हामीले कार्यक्रम यस ढङ्गले डिजाइन गरेका हौँ। इन्जिनियर कडेल यसको निम्ति धेरै रात सुत्नु भएन, धेरै मेहनत गर्नुभएको छ, मैले पनि कैयौँ निदहरू मारेको छु, म पनि सुतेको छैन। र एकछिनपछि अब उहाँ र मेरो बिचमा एउटा खालको या डिबेट पनि चल्ला, तपाईँहरू वेट गरेर बस्नु होला। इन्जिनियर दिपेन्द्र कडेलज्यू जब एमसिसी प्रोग्रामको विषयमा नेपालमा ठुल्ठुला डिबेटहरू चल्न सुरु गरे, मोमेन्ट हुन थाल्यो, उहाँ र मेरो बिचमा घन्टौँ कुराकानी भयो। उहाँले भन्नुभयो, पुण्य गौतमजी, यसको विषयमा तपाईँ हामीले पनि मौनता साधेर हुँदैन, तर स्टडी सहित बोल्नुपर्छ भन्नु। क्याटेगोरिकली उहाँले बोलेका कुराहरूमा मेरो कम्प्लिटली एग्री छ भनेर मैले भन्दा अन्यथा हुँदैन, किनभने उहाँ भनेको तथ्य प्रमाणको आधारमा बोल्नुहुन्छ, लेख्नुहुन्छ, अभियान गर्नुहुन्छ। म पनि त्यसैमा विश्वास गर्छु। आई एग्री विथ यु, आई एम विथ यु, म तपाईँसँगै छु, इट्स एन्ड एभ्रिवेयर, हरेक ठाउँमा। र जहाँसम्म एमसिसीको कुरा हो, उहाँले अब प्रेस कन्फरेन्समा बडो स्पष्ट भाषामा क्रिस्टल क्लियर पिक्चर राखिसक्नु भएको छ। सम्भवतः मलाई लाग्छ नेपालमा एमसिसीको विषयमा अङ्ग्रेजी रिटर्न डकुमेन्ट एकदम समराइज गरेर यति राम्रो, यति एक्सिलेन्ट, यति सुन्दर ढङ्गले कसैले पनि अहिलेसम्म दिएको थिएन। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपेन्द्र सर, र यो सबैले ग्रहण गरौँ। र दिपेन्द्र सर र म यदि आवश्यक पर्छ भने महामहिम राजदूत र्यान्डी बेरीज्यूसँग अक्षर अक्षरमा डिबेट गर्न तयार छौँ। र्यान्डी बेरीज्यूले हिज एक्सलेन्सी एम्बेसडर नेपालको लागि अमेरिकी राजदूतले वक्तव्यबाजी जारी गर्नुभएको छ, त्यो पनि नेपालीमा। सायद त्यसैको जवाफमा उहाँले अङ्ग्रेजीमै दिनु, र यो बडो विचारणीय प्रश्न छ। ठिक हो, यस विषयमा तपाईँले राख्नु होला तर्क। अब म संक्षिप्तमा केही कुरा भन्न चाहन्छु। एकाथरी मानिस छन् जसले एमसिसीलाई एउटा मोन्स्टर, दैत्य, राक्षस, महिषासुरको रूपमा प्रस्तुत गरेका छन्। एमसिसी अर्थात् मिलिनियम च्यालेन्ज कर्पोरेसन, जो अमेरिकी गभर्मेन्टले थर्ड वर्ल्ड कन्ट्री लगायत अब संसारमा 49 देशमा इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने भनेर 2004 इन्ट्रोड्युसिङ गरेको, तत्कालीन जुनियर जर्ज डब्ल्यू बुसको पालामा यो लागू गरेको, इन्ट्रोड्युसिङ गरेको एउटा प्रोग्राम हो। यसको वास्तवमा त्यतिखेर यो कन्सेप्ट डिजाइन गर्नको निम्ति म्याड्रिन अलराइट लगायतका अमेरिकी मन्त्रीहरू विज्ञ विशेषज्ञको ठुलो कन्ट्रिब्युसन छ। जस्तो बिआरआईको कन्सेप्ट त पछि आयो, तर इन्फ्रास्ट्रक्चरमा चाइनाले अब सन् 2000 राख्दैदेखि संसारमा एग्रेसिभली म्यासिभली लगानी गर्न थाल्यो, र त्यसले अमेरिकाको टाउको दुख्न थाल्यो, भत्भती पोल्न थाल्यो। त्यसो त सेकेन्ड वर्ल्ड वारमा एडल्फ हिटलरलाई धुलो चटाइसकेपछि मार्सल प्लान अन्तर्गत मैले इन्टरनेसनल रिलेसन, फरेन पोलिसी, ग्लोबल पोलिटिक्सको विषयमा धेरै त्यो फेनामिनममा खेल्न खोजेको होइन, धेरै इन्टरप्रिटेसन गर्न खोजेको होइन, संक्षिप्तमा म तपाईँलाई भन्न चाहन्छु, त्यतिखेर अमेरिकी गभर्मेन्टले वास्तवमा मार्सल प्लान अन्तर्गत जापान र युरोपमा ठुल्ठुला लगानी र विकासको काम गर्यो। त्यसले अमेरिकनहरूको ग्लोबल रेपुटेसन एक स्तरमा उठायो पनि, तर पछि अमेरिका भनेको त वास्तवमा वारलर्ड कन्ट्री जस्तो बाघको घोडामा सवार भएर आउँछ, लाल लाल नेत्र छ। प्रतीकात्मक रूपमा मैले तपाईँलाई भनिरहेको छु, अमेरिकनहरूले उनीहरूको इकोनोमीलाई पनि वार इकोनोमी बनाए। मलाई यतिखेर आन्द्रकोभिच ग्रोमिकोको भनाइ याद आउँछ, दिपेन्द्र सरले पक्कै पनि पढ्नु भएको छ, अमेरिकी लेजेन्डरी विदेश मन्त्री, कूटनीतिक दुनियाँमा नयाँ मेटर्निक कहलाएका, अस्ट्रियाका कूटनीतिज्ञ मेटर्निक पछि सबभन्दा वर्चस्व काम गर्ने भनेर नाम कहलाएका हेनरी किसिन्जरलाई पनि असिन पसिन गर्न सक्ने, स्टालिनदेखि ख्रुश्चेभ, ब्रेजनेभ, आन्द्रकोभिच, अनि त्यसपछि पुटिनसम्म पनि प्रभाव पार्न सक्ने अल टाइम बेस्ट लेजेन्डरी डिप्लोम्याट ग्रोमिकोको एउटा भनाइ याद आउँछ, अमेरिकनहरूले $1 काहीँ लगानी गरे भने पनि त्यसमा प्रतिफल खोज्छन्। विशुद्ध परोपकार भाव राखेर
अब किपालुजी महाराज पल्टिएर अमेरिकाले काही पनि लगानी गर्दैन, उसको के हिडन स्वार्थ हुन्छ, उसको फरेन पोलिसी इन्टरनेसनल रिलेसनमा त्यसै के प्रभाव पार्छ भन्ने कुरा स्टडी गरेर मात्रै उसले लगानी गर्ने गर्छ। अब म सिधै यो एमसिसीको विषयमा आउन चाहन्छु। यहाँ कतिपय मान्छेले एमसिसीको फुल फर्म राम्रो व्यक्त गर्न जान्दैनन्, अनि भीमरावजीले दिएका चारवटा पुरा मोबाइलमा स्क्रिनसट राखेर कच्चा ज्ञानको पण्डित भनेर यसको विषयमा भ्रम छरिरहेका छन्। अब यसलाई राक्षसको रूपमा अत्यन्तै खतरनाक यो सुरक्षाले मुख भए जस्तो नेपाललाई क्वापै मिल्छ भने जसरी मिसइन्टरप्रिटेसन गरिरहेका छन् त्यस्तो पनि होइन है साथी। हो के त सहस्राब्दी मिलेनियम भनेको शताब्दी होइन, सहस्राब्दी 1000 वर्षको यहाँ कुरा छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन, कर्पोरेसन भनेको त एउटा निगम हो, बहुराष्ट्रिय कम्पनी हो, त्यसको हिडन स्वार्थ के हुन्छ तपाईँहरूलाई मैले भनिरहनु पर्दैन। इन्द्रको अगाडि स्वर्गको बयान गर्नु अन्यथा हुन्छ, तपाईँ पत्रकार मित्रहरूले यसको विषयमा रौँची र तथ्य प्रमाण केलाएर अध्ययन गरिरहनु भएको छ। अब भइदियो के भने जस्तो नेपालको एमसिसी कनेक्सन के हो यस विषयमा पहिला बुझौँ। इन्डो पेसिफिक स्ट्रेटेजी छ, यसको सालनाल आन्द्रा गासिएको छ कि यो स्वतन्त्र आर्थिक कार्यक्रम हो यसको विषयमा पनि मैले संक्षिप्तमा बताउनेछु, समय एकदम छोटो छ। अब उहाँले अघि भनिहाल्नुभयो या तथ्याङ्क पनि दिनुभएको छ, श्रीलङ्का र बङ्गलादेश अहिलेसम्म एमसिसीमा जोडिएको छैन, किन? यसको पनि जवाफ चाहिएको छ। अनि बङ्गलादेश र भारत जब एमसिसीमा जोडिएको छैन, नेपाललाई यति हतार किन, यति टाउको दुखाइ किन? यस विषयमा पनि नेपाली जनताले जवाफ मागिरहेका छन्, जवाफ दिनुपर्छ। श्रीलङ्कामा एमसिसी कार्यक्रम लागू गर्दा योभन्दा अगाडिका राष्ट्रपति महेन्द्र राजापक्षे लगत्तैका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले 5 बुधा एमेन्डमेन्ट गरेर श्रीलङ्काको सरकार अन्तर्गत त्यहाँको नेसनल सोभरेन्टी सार्वम सत्तालाई दखल अन्दाजी नहुने गरी विकास प्रोजेक्टलाई ह्यान्डल गर्ने गरी स्वीकारेको थियो। के हामी त्यत्रो त्यो खालको स्ट्यान्ड राख्न सक्छौ? राख्नुपर्छ, हामीले एमेन्डमेन्ट गर्नुपर्छ। खुरुक्क अमेरिकी स्वार्थ अनुसार, अमेरिकी शर्त अनुसार न्युरी मुन्टी नगरेर जसो जसो बाहुन बाजे उसे उसे स्वाहा भरे जस्तो हामीले उनीहरूको अगाडि जौँला हात छोडेर न्युरी मुन्टी नगरेर धनुष टङ्कार गरेर हामी झुक्ने होइन। हामीले नेपालको शर्त र नेपालको स्वार्थ अनुसार लगानी ल्याउने हो। हामी हाम्रो राष्ट्रिय सार्वम सत्तालाई तलमाथि गर्न सक्दैनौँ, दखल अन्दाजी गरेको टु हेर्न सक्दैनौँ। हो फेरि यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन आउने बित्तिकै जादुको छडी घुम्छ या चुकेल्याङले जस्तै रातारात समृद्धि र विकासको मेगा प्रोजेक्ट सुरु हुन्छ, नेपालको काया पलट हुन्छ, अनि यो कुनै देवदूत हो भनेर यसलाई अति देवत्वकरण गर्ने गोबी फाइल गर्ने अर्को एक्स्ट्रिमिस्ट तत्त्वहरू पनि यत्र तत्र सर्वत्र तपाईँले देखिरहनु भएको छ। एकातर्फले भनिरहेका छन् एमसिसी आउन साथ सर्वनाश हुन्छ, सत्यानाश हुन्छ, आकाशै खस्छ, धरती नै फाट्छ, यो पनि उग्रवादी मान्यता हो के भने यसको सन्तुलित व्याख्या गर्नुपर्छ। अहिले दिपेन्द्रजीले अङ्ग्रेजीमा भन्नुभयो, त्यसमा त्यसको नेपालीमा अलिकति ट्रान्सलेट गरेर त्यसको स्पिडको विषयमा भन्न चाहन्छु। एमसिसी लागू गर्दाखेरि नेपालले वास्तवमा आफ्नो राष्ट्रिय स्वार्थमा धक्का लाग्छ भने त्यसलाई इग्नोर पनि गर्न सक्नुपर्छ। अनि 56 अर्बमा नेपालीले रियाल चौछन् त, गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने जाति हो यो। नेपालीहरू देशभक्त छन्, स्वाभिमानी छन्, स्वतन्त्र छन्, यो स्वतन्त्र राष्ट्र हो। हामी भारतलाई यो रिजनल पोलिटिक्समा यो साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसनमा हामी सँगै होला, तर भारतलाई हाम्रो स्वार्थसँग जोड्ने यो खालको धृष्टता मन पराउँदैनौँ। एमसिसीमा भारतको उपस्थिति किन चाहियो? यो हामीलाई अस्वीकार्य छ। या भारत फ्याक्टर र हामी यद्यपि भारत मित्र राष्ट्र बन्न चाहन्छ भने दुई हातले ताली पड्काओस्, विकास निर्माण र समृद्धिमा सहयोग गरोस्। अर्को कुरो एमसिसी निशर्त सहयोगमा किन आउँदैन? हाम्रो प्रायोरिटी सेटिङ, हाम्रो विकासको प्रायोरिटी सेटिङ के? ट्रान्समिसन लाइन र सडक मेन्टेनेन्स हो र होइन नि? उहाँले अघि कति सुन्दर ढङ्गले भन्नुभयो दिपेन्द्र सरले, हाम्रो प्रायोरिटी भनेको हाइड्रो हुन सक्छ, हाम्रो प्रायोरिटी चिल्ला चिल्ला नयाँ सडक हुन सक्छ, हाम्रो प्रायोरिटी हाम्रो प्राथमिकता शिक्षा हुन सक्छ, स्वास्थ्य हुन सक्छ, अनि
संयुक्त राष्ट्रसंघले सस्टेनेबल डेभलपमेन्ट गोल 2030 सम्म अगाडि बढाउने एउटा कमिटमेन्ट सहित अगाडि उसले कार्यक्रम लन्च गरिरहेको छ। त्यसपछि अब सूत्रबद्ध भएर त्यसैमा जोडिएर एमसिसी आउँदा के फरक पर्थ्यो, अमेरिकाले त्यसैमा सहयोग गरे के फरक पर्थ्यो, यो पनि विचारणीय प्रश्न छ। लाख रुपियाँको प्रश्न, मिलियन्स डलर क्वेसन हो यो। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपालले नेपाल गभर्मेन्टले एमसिसी सञ्चालन गर्दा त्यसको लेखा परीक्षण अमेरिकी कम्पनीले मात्रै गर्ने होइन, महालेखा परीक्षकले पनि गर्न पाउनुपर्छ, यो हाम्रो शर्त हो। नेपालको बौद्धिक सम्पत्तिमा केवल अमेरिकन युनाइटेड नेसन युनाइटेड स्टेट्स अफ अमेरिकाको मात्रै होइन, नेपालको अधिकार हुनुपर्छ, नेपालको बौद्धिक सम्पत्तिमाथि हाम्रो पेटेन्ट राइट हुनुपर्छ, हाम्रो अधिकार हुनुपर्छ भन्ने मान्यतालाई हामी मनसा वाचा कर्मणा मन वचन कर्मले आत्मसात गर्छौँ, त्यही लागू गर्छौँ। अनि अर्को कुरा तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु कि अब एमसिसी लागू हुँदाखेरि नेपालको जुन ऐन नियम छ त्यो करिब करिब यहाँको ऐन नियम भन्दा उताको ऐन नियम लागू हुने, कतिपय बाजिएका कानुनहरू स्वतः निष्क्रिय हुने भन्ने बित्तिकै हाम्रो कन्स्टिट्युसनको धजी उडेको उडेन, हाम्रो संविधान हामी लागू गर्छौँ, हाम्रो संविधान अनुसार अन्तर्राष्ट्रिय प्रोजेक्टहरू यहाँ लागू हुन्छ। अनि अर्को कुरा पनि तपाईँलाई थाहा छ, मैले यति कुरा भनौँ कि अब अहिले माइक पम्पियो जो अमेरिकी विदेश मन्त्री हुनुहुन्छ, उहाँले एमसिसीको विषयमा के वक्तव्यबाजी गर्नु, अनि दासानु दास हनुमान दास भनेर कुनै अमेरिकन प्रोपर्टी के भनिरहेको छ भन्ने आधारमा यहाँ व्याख्या विश्लेषण हुन सक्दैन, त्यसको अक्षर अक्षर लेटर एन्ड स्पिडमा गएर त्यसको इन्टरप्रिटेसन हुनुपर्छ, त्यसको व्याख्या हुनुपर्छ, अतिशयोक्ति अतिरञ्जित व्याख्या पनि होइन र त्यसलाई डिमोरलाइज गर्ने पनि होइन। संसारकै सबभन्दा धनी राष्ट्र दावी गर्ने सुपर पावर मात्रै होइन, सुपर हाइपर पावर दावी गर्ने देशले हामीलाई के 56 अर्बमा, त्यो पनि 16 अर्ब जति नेपालले लगानी गर्ने 50 करोड अमेरिकी डलरमा नेपालीहरूको स्वाभिमान सेन्टिमेन्टसँग खेल्न खोजेको हो, त्यति नाफे रकमले पुगेर निशर्त बिना शर्त नेपालको स्वार्थ र नेपालको इन्ट्रेस्टमा कम से कम 56 अर्ब युएस डलरको लगानी हुनु पर्यो, इज्जत त हुनु पर्यो नि कन्ट्रीको, हामी स्वाभिमानी छौँ, हामी गरिमामय राष्ट्र हौ। त्यस कारणले गर्दाखेरि म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत यो क्याबिनेटका 101 देशभक्त अत्यन्तै देश र जनताप्रति प्रतिबद्ध, देशको विकास आर्थिक उन्नति सुशासनप्रति प्रतिबद्ध, देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा अनि त्यसपछि न्याय इन्साफको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध उभिएको यो देशभक्त समाजवादी सरकार सम्माननीय प्रधानमन्त्रीज्यू नेकपाका नेता कम्रेडहरू सबैलाई आह्वान अपिल गर्न चाहन्छु, म स्वयं पनि नेकपाको एउटा कार्यकर्ता नेता हुँ र मैले दिपेन्द्र सरले पनि अघि भन्नु हो, हामी भन्न चाहन्छौँ नेपाली काङ्ग्रेसभित्र त सबै तुइएर जन्मिएका छन् कि क्या, कसैले पनि यसको विषयमा एक शब्द बोलेको तपाईँलाई थाहा छैन, विश्व प्रकाश शर्मा र गगन थापाजीले त भित्रभित्रै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी लागू हुनुपर्छ भनेर लबिङ गरिरहनु भएको छ, गगन थापाजीको एउटा बाजुमाने छोले मिडियाले यही एमसिसीको कारण त्यतिखेर स्ट्रिङ अपरेसन चलाएर एउटा कारण यो पनि हो करप्ट च्याप बनाएको विषयमा तपाईँहरूलाई थाहा छ, मैले धेरै के भनौँ, गगन थापाजीको श्रीमतीले 3 लाख नेपाली रुपियाँको तलब उहाँलाई प्रोजेक्ट पाउँदै हुनुहुन्थ्यो, त्यस कारण उहाँको चलखेल उत्पाद चोरी फेरि धोतीको जुम्बा टोपीमा पुगिसकेपछि उत्पाद चोरी फेरि गर्छ भन्ने जस्तो उहाँले त्यसै त्यसै चुमुक चुमुक भएर यो मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै पनि हालतमा लागू गर्नुपर्छ भनेर उहाँले लबिङ गरिरहनु भएको छ, जुहिया चाङ ब्लक तत्कालीन अमेरिकी राजदूतले लबिङ भनेर अनि उहाँले नि लगन जोगाइदिएको हुनाले शेरबहादुर देवालजीको आरज देवाल छ विवाह भएको विषयमा तपाईँहरूलाई थाहा छ, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ जुगा छ ल कुरा बुझ्यो, आज धनराज गुरुङहरू पनि बोलिरहेका छैनन्, नेपाली काङ्ग्रेस भनेको के मुर्दाहरूको जमात हो, किन कोही बोल्दैन, राष्ट्रिय स्वाभिमानको विषयमा किन कोही बोल्दैन, हामीलाई थाहा छ उनीहरूलाई लोकतन्त्र भन्दा ठुलो कुरा केही छैन, हामी देशभक्त कम्युनिस्टको लागि पहिला देश त्यसपछि मात्रै नीति सिद्धान्त कार्यक्रम विचार रणनीति कार्यनीति आदि इत्यादि आउँछ, तर नेपाली काङ्ग्रेसको लागि देश भारमा जाओस् पहिला चाहियो लोकतन्त्र, त्यसो भएको हुँदाखेरि
हजारौं हेक्टर जमिन मिचिदा होस् वा देशको राष्ट्रिय स्वाभिमानमा कसैले दखल अन्दाजी गर्दा नेपाली काङ्ग्रेस केवल तमासे बन्छ, हामी शिरमा कफन बाँधी गर्दा उनीहरू होठमा भोटे तान्छ ठोक्छन्। अब म पोइन्टमा आउन चाहन्छु, नेपाली काङ्ग्रेसका मित्रहरूलाई अलिकति सिस्नो पानी लगाएको हो मैले, अलिकति झकझकाएको कुम्भकर्ण निन्द्राबाट पिउजिनुहोस् भन्न खोजेको। सात पत्र दुलो कहाँ लुक्नु भएको छ, यता सतहमा आउनुहोस्, नेपाली जनताको अभिमत बुझ्नुहोस् भन्न खोजेको। अब हामी के गर्ने, वाट इज द नेक्स्ट, वाट इज टु बी डन, यो विषय अहिले प्रमुख सरकारको विषय बनेको छ। मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु, पाइरेट्स एन्ड इम्पेरियल ओल्ड एन्ड न्यूका लेखक नोम चोम्स्कीले भन्नुभएको छ, जहाँ अमेरिका छिरेको छ, अमेरिकी प्याकेडी हो वा संसारको सबभन्दा ठुलो मार्क्सिस्ट एकाडेमिसियन मध्ये एक नोम चोम्स्कीले भन्नुभएको छ, त्यतिखेर उहाँले 100 इयर्स अफ सोलिच्युडका लेखक ग्याब्रियल गार्सिया मार्केज नोबेल लरियट्स अफ हेरेडा भन्नुभएको थियो, जहाँ अमेरिका पस्छ त्यहाँ युद्ध नीति पनि पछि पछि आउँछ। सायद ठिकै भन्नु, उहाँले सिरिया हेरेका छौँ, इराक हेरेका छौँ, अफगानिस्तानको नियतिको विषयमा त्यहाँका शासकहरूको जन्म कुण्डली हामीलाई थाहा छ, इरानमा अस्ति सुलेमानीको हत्याको विषयमा पनि थाहा छ। हामी अमेरिकालाई मित्र राष्ट्र सम्झिन चाहन्छौँ, तर अमेरिकाले मित्रताको हात बढाउनु पर्यो। यहाँ आश्चर्यको कुरा के छ भने, अमेरिकन स्वार्थमा हिँडेका धन्दा सेठहरू, उनीहरूकै सीता खाएर उनीहरूकै गीता गाउनेहरू पनि रहस्यमय तरिकाले यतिखेर एमसिसीको बालको खाल उतार्न भर्सना गर्नको निम्ति सडकमा आइपुगेका छन्। यी वास्तवमा छुपार स्तम्भहरू अनि रङ्गीन कुवामा डुबेका स्यालहरू, बेलुका भएपछि उहाँकार छ थुन्सेमा छोपेको बिरालो आखिर म्याउ नगरी कहाँ छर्दो, म्याउ गर्दो रहेछ। म अन्तिममा यति कुरा मात्र यहाँलाई निवेदन गर्न चाहन्छु, एमसिसीका बुदाहरू परिमार्जन गर्नुपर्छ। मैले तपाईँहरूलाई अहिले पनि क्याटेगोरी गरी भनिसकेको छु, अब धेरै या लामो च्याप्टर खोल्दा महाभारतै प्रस्तुत गरे जस्तो हुन्छ। खास गरी चापा चढा बुदालाई क्याटेगोरिकली स्पष्ट ढङ्गले तपाईँहरूले नोट गर्नुहोला। नम्बर एक, मैले अघि भने त्यसमा म यहाँ सूत्रबद्ध गर्न चाहन्छु, एक, एमसिसीमा भारत र हामी नबोलाएको पाउने ठान्छौँ। एमसिसी जस्तो रिजनल कोअपरेसनको कुरा होला, तर इन्डियालाई, जबकि एमसिसीमा खुलै इन्डिया पसेको छैन, उसले यसलाई सुरुङ बनेको छ, त्यो सुरुङमा प्रवेश गर्नु हुँदैन भन्ने उसको मान्यता छ भने, भारतलाई नबोलाएको पाहुना बनाएर यहाँ भित्राउनुको कुनै औचित्य त छैन। अमेरिकाले बिना शर्त, चाइनाले जस्तै बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चाइनाले नेपालकै छनौट र नेपालकै योजनामा लगानी गर्छु भनेको छ नि त, जापानले पनि त्यसो गरेको छ, त्यस्तै आधारमा लगानी गर्नु पर्यो। दोस्रो, यो रकम भनेको साह्रै झिनु मसिनु कनिका, अब विनोद चौधरीको सम्पत्ति जति पनि छैन, यस्तो खालको लोभी रकम होइन, अलि ह्युज एमाउन्ट, कमसे कम 50 बिलियन अमेरिकी डलर नेपाललाई चाहियो, यो हाम्रो मान्यता हो यदि लगानी गर्नुहुन्छ भने। दोस्रो कुरा भनेको लेखा परीक्षण संयुक्त रूपमा हुन्छ। चौथो कुरो भनेको हाम्रो संविधान अन्तर्गत यो कार्यान्वयन हुन्छ। पाँचौँ कुरो, प्रधानमन्त्री मातहत यो लागू हुन्छ। छैटौँ कुरो भनेको हाम्रो बौद्धिक सम्पत्तिमा हाम्रो पूर्ण अधिकार हुन्छ। अनि सातौँ कुरो भनेको वास्तवमै यसको सुरक्षा पनि नेपालको सुरक्षाकर्मीले गर्छन्, विदेशी सुरक्षाकर्मीले होइन। हुन त अमेरिकी सेना आउने यहाँ कुनै टर्म साइन कन्डिसन छैन, तर दिपेन्द्रजीले अहिले सायद एउटा शङ्का उब्जाउनु हो, त्यो जायज छ भन्ने मलाई लाग्छ। कतै कुनै आफै बक्सी आफै झाँक्री भने जस्तो, आफै अलकायदा आफै तालिबानी बनेर लस्करे तैबा बनेर एकजना अमेरिकी कर्मचारी, फेरि तपाईँहरूलाई थाहा छ अमेरिकी कर्मचारी भनेको एक हिसाबले अन्डर कभर एजेन्ट पनि हुन सक्छन्, सैन्य ट्रेनिङ लिएको पनि हुन सक्छन्। उनीहरू आफैले ठग दिएर त्यसको सुरक्षाको नाममा अमेरिकी सेना या दनादन नआओस्, यसमा हामी सावधान हुनु जरुरी छ, फुकी फुकी पाइला चाल्नु जरुरी छ। अनि अब गर्ने के हो, यिनै पुदाहरू संशोधन गरेर हाम्रो राष्ट्रिय स्वार्थमा बिना शर्त यदि लगानी आउँछ भने त्यसलाई छिछी दूर दूर गर्नु जरुरी छैन। यो सरकारको पालामा तपाईँलाई थाहा छ 7.2% ग्रोथ रेट भएको छ, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभमा जोडिएपछि हामी विश्वव्यापी समृद्धि र विकास सेयरिङ गर्न सक्ने अवस्थामा भएका छौँ, ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन तपाईँहरूले पछ्याउनुहुन्छ भने, भ्रष्टाचारको
सुके डंडा चलाएर गोरख डंडा चलाएर हरिया हरिया डलर यूरोप हार ल्याएर नेपाल सरकारको बालको खाल उतार्ने कम्युनिस्टका बाप बहिनीहरू अहिले यिनीहरूको अवस्थाहरू खम्रे नै सुक्यो अनि नौनारी भत्रकै यस कारण गयो कि भ्रष्टाचारमा नेपालको जुन रेकर्ड थियो त्यो सुध्रियो नेपाल 121 देश थियो अहिले नेपालको अवस्था सुध्रिएर 113 स्थानमा आएको छ यसको जस दिन सरकारलाई कोही चाहँदैन नेकपालाई जस दिन कोही चाहँदैन तर सुशासन त देखाएको हो नि त डेभलपमेन्ट भएको छ हाइड्रोमा लगानी भएको छ सडक विस्तार भएको छ सुशासनमा वृद्धि भएको छ यसको क्रेडिट सरकारलाई दिन नचाहने अनि खालि अब्जेस मात्रै सरकारको टाउकोमा थोपाउने शिरमा गिल खेल्ने जुन चलन छ त्यसबाट मुक्ति हुनुपर्छ हामी म अन्तिममा यति भन्न चाहन्छु वास्तवमै मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा एकचोटि ग्रेट डिबेट चलाउनै पर्छ संसदमा संकल्प प्रस्ताव जाने त्यसमा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको इन्डो पेसिफिकसँग कुनै आन्द्रा गाँसिएको छैन इन्डो पेसिफिक स्ट्राटेजी भनेको मिलिट्री स्ट्राटेजी हो त्यसमा नेपाल संलग्न छैन भन्ने कुरो संकल्प प्रस्तावबाट पास गरिसकेपछि यसलाई टेबल गर्ने भन्ने जुन सहमति भएको छ म यति भन्न चाहन्छु त्योभन्दा अगाडि यसलाई राष्ट्रिय डिबेट बनाउनु पर्यो बुधा बुधा अक्षर लेटर एन्ड स्पिडमा यसको डिबेट हुनु पर्यो यसका असमाधान एकदम नेपाल विरोधी असमान बुधाहरूलाई संशोधन गर्नु पर्यो नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाभिमान छ मेल नखाने बुधा हटाउनु पर्यो हाम्रो स्वार्थ हाम्रो प्रायोरिटी हाम्रो शर्तमा लगानी आउनु पर्यो निशर्त लगानी आउनु पर्यो र त्यो नेपाल सरकारको मातहतमा सञ्चालन हुनु पर्यो हामीले आफ्नो स्वाभिमान कायम गर्नु पर्यो यो देशभक्त समाजवादी सरकार सम्माननीय प्रधानमन्त्रीज्यू जो जिम्मेवार हुनुहुन्छ उहाँले पक्कै पनि यी कुराहरूमा ध्यान दिनुहुनेछ र हामी पनि हाम्रो राष्ट्रिय स्वाभिमानमा कतै तलमाथि पर्न दिँदैनौ यसलाई झन् गौरवान्वित गर्छौँ नेपाल राष्ट्र जिन्दाबाद नेपाली राष्ट्रिय स्वतन्त्रता जिन्दाबाद हामी अमेरिकी महामहिम राजदूत र्यान्डी बेरीसँग पनि यस विषयमा डिबेट गर्न सक्छौँ आवश्यक पर्यो भने अमेरिका गएर अक्षर अक्षर बुना बुनामा हामी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा थप अध्ययन गरेर आउन दिपेन्द्रजी र म तयार छौँ यही म्यासेज दिँदै म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु अब तपाईँहरूले पत्रकार मित्रहरूले दिपेन्द्र सरलाई स्पेसली र मलाई पनि केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ असिन पसिन भइएको छ सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला यो भिडियो यो स्पिच युट्युबमा सर्च गर्न साथ आइजाला ट्रेन्डिङमा पनि पहिले जाला हस्त नमस्कार अभिवादन पुण्य गौतमको तर्फबाट सबलाई नमस्कार प्रधानमन्त्री हुनुहुन्थ्यो ज्ञानेन्द्र बहादुरजी अर्थमन्त्री हुनुहुन्थ्यो त्यतिखेर गरेको सम्झौताको भारी ओनरसिप जस्ताको तस्तै हामीले लिनुपर्छ भन्ने जरुरी छैन पहिलाको उपाध्यक्ष कसको दाना पानीमा को चलिरहेको छ कसको म्युजिकमा कसले डान्स गरिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ स्वर्णिम वाग्लेजीको विद्वत्तामा मलाई शङ्का छैन तर इमान्दारितामा मलाई डाउट छ म स्पष्ट भन्न चाहन्छु रामशरण महत पनि विज्ञ हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र रोहनी डाक्टर बाबुराम भट्टराई पनि विज्ञ हुनुहुन्छ तर दिपेन्द्रजी हामी जस्तै देशप्रति जनताप्रति वफादार र अनेस्ट हुनुहुन्छ कि हुनुहुँदैन सवाल त्यो हो स्वर्णिम वाग्लेजीले त यसलाई नेपालको गेम चेन्जर स्वर्णित राम आफ्नो नाम जस्तै स्वर्णिम हो भन्नुभएको छ यसको अब जस्तो डाक्टर शङ्कर शर्मा उहाँहरू यसको विषयमा क्रिटिकली जानै रुचाउनुहुन्न क्या किनभने उहाँहरूलाई वर्ल्ड ब्याङ्कले मोटो मोटो रकम तिरेर कन्सल्टेन्ट बनाएको छ एक हिसाबले गल्लावार धन्दा सेट हो स्वर्णिम वाग्लेको सना आन्द्राका सेका गगन थापा र विश्व प्रकाश शर्माले त भित्र भित्रै दौड्दो म्याराथुन चलाइरहनु भएको छ एमसिसीलाई कुनै पनि हालतमा लागू गर्छौँ भन्ने भनिरहनु भएको छ हो हामी एमसिसीका कट्टर दुश्मन हौ कि होइनौँ यस विषयमा हामीले डिबेट गर्नुभन्दा पनि एमसिसी नेपालको पक्षमा छ कि छैन त्यसको कुराहरू संशोधन गरेर नेपालको शर्त र नेपालको स्वार्थमा नेसनल इन्ट्रेस्ट अनुसार नेपालको फरेन पोलिसी इन्टरनेसनल रिलेसन अनि त्यसपछि डिप्लोमेसी भनेको असंलग्न परराष्ट्र नीतिमा आधारित छ यो असंलग्नतामा नन एलाइनमेन्ट मुभमेन्टमा यसको आन्द्राकाशीन छ हामी पञ्चशीलतामा विश्वास गर्छौँ कुनै गुट कुनै शक्ति राष्ट्रको पिच्छे लगु होइनौँ
त्यसकारण हामी न अमेरिकी दूरीमा छौँ न रुसी दूरीमा छौँ। त्यसकारणले गर्दाखेरि मित्र राष्ट्रहरू चिडिने गरी हामीले कुनै पनि प्रोग्रामलाई उग्रतापूर्वक ग्रहण गर्दैनौँ र स्वर्णिम उहाँजीले जस्तो या जस्तो पिआरआईको विषयमा स्वर्णिम उहाँजीको कति नराम्रो एटिच्युड छ तपाईँलाई थाहा छ, बेल्ट एन्ड रोड इनिसिएटिभ जो चाइनाले इन्ट्रोड्युसिङ गरेको हो। त्यस कारणले गर्दाखेरि उहाँ रियलमै योजना विद हो भने म उहाँलाई आमन्त्रण गर्न चाहन्छु भूपेन्द्र कणेल र पुण्य गौतमसँग आई टु आई कन्ट्याक्ट गरेर यस विषयमा डिबेट गरौँ। आउनुहोस्, हामी तयार छौँ।